मेरा जीवनका 5वटा टर्निङ पोइन्टहरू, मेरा जीवनका 5वटा टर्निङ पोइन्टहरू आज भन्न मन लाग्यो। मेरो पहिलो टर्निङ पोइन्ट मेरो जन्म नै हो। किनकि मान्छे के घरमा जन्मन्छन् कि अस्पतालमा जन्मन्छन्, तर म यो विकासानन्द मन्दिरमा जन्मेँ। किनकि मलाई अस्पतालबाट फेला पारिएको होइन, घरबाट पनि फेला पारिएको होइन। मलाई उद्धार गरियो क्षेत्रपाटीको, काठमाडौँ स्थित क्षेत्रपाटीको गणेश मन्दिरबाट। अतः भगवान गणेश नै मेरो पहिलो अभिभावक हुन गयो। यसलाई म टर्निङ पोइन्ट भन्छु। र यसपछि म जुन परिवारमा हुर्केँ, त्यो परिवारमा हुर्कने क्रममा मैले नाना भाँतीका बदमासी गरेँ। कुट्नु, पिट्नु, पिटाई खानु, ढाँट्नु, लुट्नु, चोरी गर्नुदेखि लिएर सबै खालका बदमासीहरू सानो उमेरमा गर्दै रहेँ, मात्र पैसा बनाउनको लागि। किनकि मसँग पैसा हुँदैन थियो, घरले पैसा दिन सक्दैन थियो। र यही क्रममा मैले जीवनको लक्ष्य के बनाएँ? भविष्यमा डाकु हुने लक्ष्य बनाएँ। डाकु, किनकि मैले एउटा फिल्म हेरेको थिएँ त्यो बेला, डाकु मङ्गल सिंह। त्यो फिल्ममा डाकुले आर्मीहरूलाई समेत लखेटेको सिन देखेपछि मलाई लाग्यो सबभन्दा बलियो त डाकु पो हुने रहेछ। र त्यसपछि मैले आफूलाई डाकु दन्तवक्र भन्छु। म नामाकरण पनि गरेँ आफ्नै, डाकु दन्तवक्र गर्छु। यो दन्तवक्र महाभारतको एकजना पात्र हो। म महाभारत कथा सुन्ने गर्थेँ। हेर्नुहोस् अब सपना के डाकु बन्ने सपना। त्यही बेला 12-13 वर्षकै उमेरमा मलाई बाल मन्दिरको पेन्टिङ स्कुलमा भर्ना गरियो। अनि त्यो पेन्टिङ स्कुलमा पेन्टिङ सिक्दै जाने क्रममा मैले एकपछि अर्को पुरस्कार पाउँदै गएँ। र त्यही पुरस्कार पाउने क्रममा म 1979 मा रसिया जान पाइयो। र यसरी डाकु बन्ने मान्छे कलाकार बन्न पुग्यो। यो मेरो जीवनको दोस्रो टर्निङ पोइन्ट थियो। याद राख्नुहोस् यसलाई, यो मेरो जीवनको दोस्रो टर्निङ पोइन्ट। अब मेरो लक्ष्य रह्यो म संसारको महान कलाकार रेम्ब्रान्ड जस्तो बन्न चाहन्छु। म विश्वविख्यात कलाकार रेम्ब्रान्ड जस्तो बन्न चाहन्छु। यो मेरो सपना बन्यो। यो मेरो जीवनको दोस्रो टर्निङ पोइन्ट थियो। र यसै क्रममा 18-19 वर्षको उमेरमा मलाई पेटको रोग लाग्यो, कब्जियत भयो। 7-8 दिनमा बल्ल एकचोटि दिशा हुने भयो। र डाक्टर औषधि अस्पतालले काम नगरेपछि म योगको लाइनमा आएँ। योगको किताब पढेर योग गर्न थालेँ। योगबाट मेरो रोग निको हुँदै गएपछि प्राणायाम गरेँ। र त्यही 18-19 वर्षकै उमेरमा जनकपुरको नराह भन्ने हाम्रो गाउँ थियो। र त्यहाँ गएर 1 महिना ध्यान गर्न थालेँ। त्यो ध्यानको गहिराई यति गहिरो हुँदै गयो, यति गहिरो हुँदै गयो, यति गहिरो हुँदै गयो कि यो त्यो 1 महिनाको दरमियानमा बिना गुरु किताबको भरमा गरेको ध्यानको आधारमा मलाई सविकल्प समाधि घट्यो। र त्यो समाधि पश्चात मेरो जीवनको पुरानो जीवन, ती सबै जीवन भनेको मैले भोगेको जीवन, मैले सोचेको जीवन, यी सबै कुरा मेरो मनको, मेरो विचारको कमाल मात्र हो। जीवन भनेको विचार पनि होइन, भोगै पनि होइन। जीवन भनेको त्यहाँभन्दा माथि, त्यहाँभन्दा अझै माथि छ भन्ने कुराको बोध भयो। किनकि त्योभन्दा अगाडि मलाई आनन्दको लागि म पेन्टिङ गर्थेँ। तर जब यो समाधि घट्यो त्यसपछि मलाई केही नगर्दा पनि आनन्द आयो।
म पैसा कमाएर मात्रै आनन्द आउने अवस्थामा थिएँ। अब केही नगर्दा पनि आनन्द आउन थाल्यो, गरे पनि आनन्द, नगरे पनि आनन्द। यो आनन्दै आनन्दको अवस्थामा पुगिसकेपछि मैले निदो गरेँ, अब म घर छोडेर या घर फोडेर भए पनि भाग्छु म इन्डियामा। र यसरी म इन्डियामा भाग्नु यो मेरो जीवनको तेस्रो टर्निङ पोइन्ट थियो। याद राख्नुहोस्, त्यो समाधि घट्नु मेरो जीवनको तेस्रो टर्निङ पोइन्ट, जसले मलाई भारतमा 6 वर्ष बसेर म संस्कृत युनिभर्सिटी, सम्पूर्णानन्द संस्कृत युनिभर्सिटीको कम्पेरेटिभ फिलोसफीको विद्यार्थी भएँ। 3 वर्षको डिप्लोमा सकाएँ र त्यही क्रममा भारतको कलकत्ताबाट मैले करेस्पोन्डिङ कोर्सबाट अल्टरनेटिभ मेडिसिन्समा डक्टर उपाधि हासिल गरेँ। यो इन्डिया बसेको बेलाको उपलब्धि भयो। यो मेरो जीवनको, मैले यहाँहरूलाई भनिहालेँ, त्यो मेरो तेस्रो टर्निङ पोइन्टको उपलब्धि थियो। र टर्निङ पोइन्ट अझै अगाडि छ। र त्यसपछि नेपाल आएर मैले भारतबाट प्राप्त गरेका विभिन्न विद्याहरू मध्ये एउटा विद्या रेकीको कक्षा लिँदै जाने क्रममा मैले कमलेश्वरीलाई भेटेँ र उहाँलाई भेट्दा उहाँलाई रेकी दीक्षा दिने क्रममा, रेकी पास गर्ने क्रममा जुन ऊर्जाको अनुभूति भयो, जुन शक्तिको अनुभूति भयो, यो दुवैको एनर्जीको जुन फ्रिक्वेन्सी मिलेको मलाई बोध भयो। र त्यो बोधपछि अनि हाम्रो बिचमा बिस्तारै प्रेम सम्बन्ध बन्दै गयो। र त्यो प्रेम सम्बन्धले म विवाह गर्दिनँ भनेर बस्नेको मान्छे मैले विवाह गर्न पुगेँ। यो मेरो जीवनको चौथो टर्निङ पोइन्ट थियो। त्यसपछि छोरी निर्माणा जन्मिन्, त्यसपछि क्वान्टम सम्बुद्ध जन्मे र उनीहरूको आध्यात्मिक चासो, उनीहरूको मस्तिष्कीय क्षमतालाई देख्दा लाग्छ यो पनि पूर्वजन्मको कर्मको संस्कार, कर्मको फल हो। उनीहरूको पनि र हाम्रो पनि, र यसले हाम्रो जीवनलाई बडो धन्य बनाइदिएको छ र संसारको लागि उदाहरण बनाइदिएको छ। आज हामी एउटा विकासानन्द होइन, हामी परिवारै टिमवर्कको रूपमा अगाडि बढिरहेका छौँ। आध्यात्मिक रूपमा पनि परिवारैले, छोराले, छोरीले, बुवाले, आमाले सबैले एउटै भिजनलाई सेयर गरेर बसेका छौँ। र मैले बनारसमा बस्दा एउटा कविता लेखेको थिएँ। त्यो कविता यहाँ सार्थक भएको छ कि ऐसा पिला दो मुझको हाला कि घर ही बन जाए मधुशाला। मलाई यसरी हाला भनेको रक्सी पिलाउनु कि घर नै मधुशाला यानी भट्टी बनोस्। ऐसा पिला दो मुझको हाला कि घर ही बन जाए मधुशाला। बीवी मेरी बने साकीबाला, साकीबाला अर्थात रक्सी खन्याउने केटी। बीवी मेरी बने साकीबाला, बच्चों को भी बना दो पीने वाला। ऐसा पिला दो मुझको हाला, ऐसा पिला दो मुझको हाला कि घर ही बन जाए मधुशाला। बस यो कुरा आज मैले सार्थक भएको महसुस गरेको छु। र यो चौथो टर्निङ पोइन्ट पछि पाँचौं टर्निङ पोइन्ट के होला भन्ने यहाँहरूलाई लागिरहेको होला। म काठमाडौँमा जन्मेको, काठमाडौँमा हुर्केको, मेरो कर्म क्षेत्र पनि काठमाडौँ नै, मेरो जन्म क्षेत्र पनि काठमाडौँ नै, सबै कुरा काठमाडौँ। तर त्यति सबै कुरा हुँदा हुँदै पनि यो मेरो उमेर अनुसार, यो शरीरको उमेर अनुसार हामी वानप्रस्थ आश्रममा जानुपर्छ भन्ने बोध मलाई भइरहेको थियो। र त्यो वानप्रस्थ आश्रममा जानु भनेको के? वान भने प्रस्थ भनेको वनतिर फर्कनु, नेचरतिर फर्कनु। 50 वर्ष नागिसकेपछि हाम्रो शास्त्रमा भनेको छ कि अब जे गर्नु छ संसारको लागि गरिसक्यो। अब संसारमा टाँसिएर, जुका टाँसिएर बसे जस्तो बस्ने होइन। अब त्यहाँ कुनै लिनु दिनु छैन। अब त परमात्मासँग जोडिने समय हो। अब त नयाँ जिन्दगीको लागि सामल बनाउने समय हो। नयाँ अन्तर यात्रा गर्ने समय हो। र यो अन्तर यात्राको साथसाथै परलोकको यात्राको लागि पाठे जमाउने पनि समय हो। त्यसकारण अब त बिस्तार बिस्तारै शरीर कमजोर हुँदै जान्छ। अब त बिस्तार बिस्तारै मन पनि कन्फ्युजनमा फस्दै जान्छ सामान्य मान्छेको। त्यसकारण यो 50 वर्ष नागिसकेपछि मान्छे संसारसँग टाँसिएर बस्यो भने ऊ जति दुखी कोही पनि हुँदैन। किनकि उसलाई अब शरीरले पनि साथ दिँदैन, उसको धन पनि काम आउँदैन, उसका छोराछोरीले पनि काम दिँदैन,
त्यसकारण उसको लागि एउटै मात्र साथी भनेको ऊ आफै हो र उसले खोज्ने परमात्मा हो। उसले परमात्मासँग जोड्ने समय हो र यो समय जोडिएन भने जन्म जन्म भड्किन्छ मान्छे। र यही कुराको मध्यनजर राख्दै मैले जङ्गलको सेरोफेरो यस्तो ठाउँ खोज्दै रहेँ कि जुन ठाउँमा झरना पनि होस्, जुन ठाउँमा झरना पनि होस्, हिमाल पनि देखियोस् र जुन ठाउँबाट झरना, हिमाल, गुफा र चारैतिर जङ्गल होस्, ऋषिमुनिहरूले तपस्या गरेका तपस्थली होस्, यस्तो ऊर्जावान ठाउँ भेट्यो भने म वानप्रस्थको लागि हामी सपरिवार तयार हुनेछौँ। किनकि हाम्रा छोराछोरी पनि आध्यात्मिक रूपमा हामीलाई सहयोग गर्नको लागि 100% सहमत छन्। त्यसकारण हामी सपरिवार नै जङ्गल खोज्दै जाँदा पञ्चासे क्षेत्र जहाँ वेदको पञ्चम मण्डल अवतरित भएको कारणले गर्दा यो क्षेत्रलाई पञ्चासे भनियो भनेर ग्यारी भन्ने एकजना रिसर्चरले बताएका छन्। यो पञ्चासे क्षेत्र, पोखराको पञ्चासे क्षेत्रमा आउँदा यहाँको ऊर्जाले, यहाँको आध्यात्मिक ऊर्जा र प्राकृतिक छटा सौन्दर्यले मन्त्र मुग्ध पार्दियो र त्यसपछिबाट हामीले यहाँ आउने निधो गर्यौँ, यहाँ जग्गा किन्यौँ र नभन्दै कोरोना काल लागिसकेपछि यो ठाउँ हाम्रो लागि वरदान भयो। यो ठाउँ हाम्रो लागि वरदान भयो र अब म यहाँ आइसकेपछि मेरो लागि यो जीवनको पाँचौं टर्निङ पोइन्ट बनिदियो र म चाहन्छु हामी जस्तै वानप्रस्थ जीवन बिताउन चाहनेहरू जो अबको जीवन छोराछोरी हुर्किसक्यो, अब त स्वास्थ्य खोज्ने, स्वास्थ्यलाई जोगाउने हो, शान्ति कायम गर्ने हो, आनन्द खोज्ने हो, परमात्माको सान्निध्यमा जाने हो भनेर जसलाई बोध भएको छ, जसलाई लागेको छ, त्यस्ता वानप्रस्थी मान्छेहरूको लागि हामीले यहाँ एउटा राम्रै जग्गा फेला पारेका छौँ र यो जग्गामा यहाँहरू सबैको लागि एउटा आध्यात्मिक यात्राको, अब वानप्रस्थीय जीवनको लागि एक महान थलो बनेको छ, तीर्थ बनेको छ, तपस्थली बनेको छ र यो हाम्रो लागि मात्र होइन। किनकि यहाँ हामीले 20औं रोपनी जग्गाकोमा आश्रम बनाउने प्रयास गरिरहेका छौँ, सुरु पनि भइसकेको छ र अबको जीवन आध्यात्मिक बनाउन खोज्ने, विशुद्ध आध्यात्मिक बन्न जीवन बिताउन खोज्नेहरूको लागि हामी दिल खोलेर स्वागत गर्छौँ। सबैको जय होस्। हिजो भएका बुद्धहरू त्यसलाई नमस्कार, उनीहरूलाई नमस्कार, आजका बुद्ध पुरुषहरूलाई नमस्कार र भोलि आउने बुद्ध पुरुषहरूलाई पनि नमस्कार गर्दै म बिदा लिन चाहन्छु। जय होस्, जय होस्, जय होस्, जय मनोक्रान्ति।